नमस्ते, गुड इभिनिङ तपाईँहरू सम्पूर्णलाई स्मार्ट जिकेको यो प्लेटफर्ममा स्वागत छ। स्मार्ट जिके मार्फत म राजकुमार बस्नेत आज यो ब्याङ्किङ प्रिपरेसन क्लास अन्तर्गतको राइटिङ स्किल स्पेसल्ली अफिसर लेभलको लागि राइटिङ स्किल क्लास लिएर उपस्थित भएको छु। यो क्लास ब्याङ्किङ प्रिपरेसन गर्ने सम्पूर्ण साथीहरूलाई इम्पोर्टेन्ट छ। यसले महत्त्वपूर्ण तपाईँहरूलाई राइटिङ स्किल अथवा लेखन कलामा चाहिँ यसले एक किसिमको महत्त्वपूर्ण भूमिका खेल्छ र अबका दिनमा तपाईँहरूले आफ्नो आन्सर दिँदाखेरि कसरी आन्सर दिने, कुनै पनि कम्पिटेटिभ एक्जाम होस् या प्रोफेसनल राइटिङमा कसरी आन्सर दिने, लेखन कहाँबाट स्टार्ट गर्ने, कसरी स्टार्ट गर्ने लगायतका कुरालाई फोकस गर्दै हामीले चाहिँ यो क्लास ल्याएका छौँ। ओके, क्लासमा टेन्टेटिभ हाफ एन आवरको रहनेछ, तर इम्पोर्टेन्ट रहनेछ। तपाईँहरूले सुरुदेखि नै क्लास स्किप नगर्नुहोला, लिभ नगर्नुहोला। ओके, सो पुनः तपाईँहरूलाई क्लासमा स्वागत गर्दै मैले यो क्लास अगाडि बढाएँ। ओके, सो ब्याङ्किङ प्रिपरेसन क्लास राइटिङ स्किल क्लास फर अफिसर लेभल भनेर छ। यसमा के छ यी कुराहरू चाहिँ हामी आजको यो क्लासमा कभर गर्नेछौँ। इस्यु अफ स्टुडेन्ट्स वाल राइटिङ, लेख्दाखेरि अथवा एक्जामको प्रिपेरेसन गर्दै गर्दाखेरि विद्यार्थीहरूले के कस्ता इस्युजहरू, के कस्ता समस्याहरू, चुनौतीहरू भोग्ने गरेका छन् भनेर हामीले एउटा लिस्ट बनाएका छौँ। एउटा एउटा प्याराग्राफ फर्ममा चाहिँ त्यो इन्फर्मेसनहरू कलेक्सन गरेका छौँ। त्यो तपाईँहरूलाई होइन यहाँ डिस्प्ले गर्नेछौँ। अनि त्यस पछाडि राइटिङमा के कुरामा फोकस गर्ने भन्ने कुरा दोस्रो पार्ट रहेको छ। तयारी गर्दाखेरि कुन कुन पार्टलाई तयारी गर्ने, त्यसका डाइमेन्सन्सहरू के छन् भन्ने कुरालाई हामीले तेस्रो पार्टमा राखेका छौँ। अनि चौथो बट इम्पोर्टेन्ट पार्ट भनेको यो फोर्थ हो, मोडेल अफ राइटिङ भन्ने छ। सो राइटिङको मोडेलमा चाहिँ बेसिकल्ली हामीले यहाँ चाहिँ अब कसैले लेख्ने भन्ने कुरा नै यहाँ जोड दिन्छौँ। यो चाहिँ हाम्रो यो फोर्थ पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ र मेजर पोइन्ट्स टु कन्सिडर भनेर राखेको छ। यहाँ चाहिँ हामीले अब लेख्दाखेरि के कुरा सोच्नुपर्छ, कसरी लेख्नुपर्छ भन्ने कुरामा त्यो कुरालाई जोड दिएको छ। आज केही टेक्निकल इस्युले गर्दाखेरि हामीले यो फेरि पनि यहाँ डिस्प्ले चाहिँ गइरहेको छ। सो जस्ट अ मिनेट, जस्तो मेजर इस्युजहरू तपाईँ आफै यसो कल्पना गर्नुहोस् त, तपाईँहरूले तयारी जे तरिकाले गर्दै हुनुहुन्छ, जुन किसिमको एउटा माइन्ड मेकअप गर्नुभएको छ, त्यो तयारी गर्ने तरिका अथवा तयारी गर्ने जुन टेक्निक छ अथवा के कस्ता इस्युजहरू आएका छन्, त्यो इस्युजलाई कसरी सल्भ गर्ने सोचमा हुनुहुन्छ, ती कुराहरू ठ्याक्कै हामीले त्यसका केही न केही त सोल्युसन होला, कहाँ जहाँ त्यहाँ प्रोब्लम छ त्यहाँ सोल्युसन पनि हुन्छ। सो त्यो सोल्युसन के होला भन्ने कुरामा स्मार्ट जिकेले यसपटक बृहत रूपमा फर द फर्स्ट टाइम सोल्युसनसहित कसरी जान्छ भन्ने कुराको प्याकेज चाहिँ मैले यहाँ लिएर आएको छु। योभन्दा अघिल्लो क्लास जुन ओरिएन्टेसन क्लास भयो, ओरिएन्टेसन क्लासमा तपाईँहरूले क्लासका मुख्य विशेषताहरू के रहनेछन् भन्ने कुरा तपाईँहरूले त्यसमा अवगत भइसक्नु भएको छ। त्यो जुन विशेषताहरू हामीले राखेका छौँ त्यो अत्यन्तै कन्सिडर गरेर सोचेर होइन तपाईँहरूको इस्युजहरू च्यालेन्जेसहरू जुन आज हामीले हेर्छौँ ती कुराहरूलाई आधार मानेर र तपाईँहरूमा चाहिँ जुन कम्पिटेटिभनेस बढाउनको लागि नै भनेर ल्याइएका ती विशेषताहरू हुन्। ओके, सो मेजर इस्युज के छन् त होइन, हामी कतिपय कुराहरू अब लेख्ने भनेर भन्छौँ तर लेख्दाखेरि कहिलेकाहीँ एकदमै ढिलो ह्यान्ड राइटिङ बनाउनतिर लाग्छौँ, एकदमै ढिलो लेख्ने गरेको पाइन्छ, कहिलेकाहीँ हासिले पनि लेखेको पाइन्छ। कतिपय केसेसमा लेख्न चाहिँ लेख्ने, नर्भस के लेख्ने, कताबाट लेख्ने, कन्फ्युज होइन,
कसरी लेख्ने केबाट स्टार्ट गर्ने त्यहीँनेरि कन्फ्युज सो स्टार्टिङ लाइनै कन्फ्युज त्यसमा पनि भइरहेका हुन्छौँ अब हामी इन्स्टिट्युसनबाट सरहरूले एनालिटिकल लेख्नुहोस् है लजिकल्ली लेख्नुहोस् है अथवा मोर क्रिटिकल्ली लेख्नुहोस् है होइन अलिकति विश्लेषणात्मक तरिकाको लेख्नुपर्छ है एडभान्स हुनुपर्छ है अननेसेसरी सेन्टेन्सेसहरू राख्नु हुँदैन है भनेर यसरी भनी गर्दाखेरि तिनै कुराहरू माइन्डमा चाहिँ के हुन्छ खेलिरहन्छ अनि त्यसले गर्दाखेरि तपाईँलाई अब चाहिँ ब्यारियर क्रिएट भयो माइन्डमा के भयो त अब कहाँ चाहिँ कुन चाहिँ वर्ड चाहिँ ले चाहिँ विश्लेषणात्मकतिर छ होला त कसरी लेख्दा चाहिँ लजिकल होला त त्यस्ता ब्यारियर्सहरू माइन्डमा क्रिएट हुन्छ त्यसले गर्दा अब कन्फ्युजन आउँछ नर्भसनेस आउँछ होइन अनि त्यस पछाडि अब लेख्न थाल्छौँ हतार हतारमा लेख्न थाल्छौँ लेख्दा लेख्दै जुन इन्ट्रोडक्सन पार्ट हुन्छ होइन अथवा क्वेसन आदि उदी हेरेर चाहिँ पुरै क्वेसन नहेरिकन त्यसको मेन थिम के हो क्वेसन भन्ने कुरा नबुझिकन हामी लेख्न थालिहाल्छौँ कतिपय केसेसमा कहिलेकाहीँ लेख्दा लेख्दै इन्ट्रोडक्सन पार्ट नै पुरै धेरै नै लेखिदिन्छ चाहिने भन्दा पनि अत्यधिक धेरै चाहिँ इन्ट्रोडक्सन पार्ट नै जान्छ छुट्याउन खोजो छोटिँदैन होइन कन्क्लुड त्यसलाई टुङ्ग्याउन खोजो टुङ्गिँदैन तर गएको गाई गर्छ अब उता अर्को मेन क्वेसनलाई समय गइसक्यो यतापट्टि टुङ्गिँदैन त्यस्ता कुराहरू पनि हुने गर्छन् कतिपय समय हामीले ख्याल गरिरहेका हुँदैनौँ लेख्दाखेरि होइन अनि कहिलेकाहीँ चाहिँ लेख्दै गयो अननेसेसरी पोइन्ट्सहरू पनि हामीले त्यो आन्सरमा चाहिँ राखिदिन्छौँ घुसाइदिन्छौँ जसले गर्दाखेरि चाहिँ त्यो अननेसेसरी भन्ने बित्तिकै अब तपाईँको मार्क्स नेगेटिभ डाउन हुन थाल्छ नेगेटिभ मल्टिप्लायरले घट्छ भन्न खोजेको यदि नलेख्नु भएको थियो भने त्यो अननेसेसरी पोइन्ट्स लेख्नु नलेख्नु भएको थियो भने जो नेसेसरी पोइन्ट्सबाट जति मार्क्स आउँथ्यो अब त्यो पनि घटेर जान्छ अननेसेसरी पोइन्ट्सहरू लेख्नु भयो भने त्यतातिर पनि कहिलेकाहीँ हाम्रो माइन्ड गइदिन्छ होइन छिटो छिटो लेख्नुपर्ने हुन्छ हामीसँग लिमिटेड टाइम हुन्छ दिने कुरा धेरै हुन्छ त्यही भएर धेरै सोचेर मात्रै दिनुपर्छ धेरै कुरा दिनु छ लिमिटेड टाइम छ अनि एकदमै हामीमा एकदमै त्यो सोच्ने आरामले कुल भएर लेख्ने त्यस्तो अवसर पनि हुँदैन त्यत्तिकै हतार हतार हुन्छ त्यसले गर्दाखेरि यो लेख्ने कुरा चाहिँ लेख्ने कला भनौँ राइटिङ स्किल एकदमै इम्पोर्टेन्ट हुन्छ जति पढाइ हामी इम्पोर्टेन्ट हुन्छ त्यति नै लेखाइ पनि इम्पोर्टेन्ट हुन्छ अब कहिलेकाहीँ हामी के घुसाइदिन्छौँ भने विभिन्न प्रोभर्ब्सहरू अथवा त्यस्ता उखान टुक्काहरू घुसाइदिन्छौँ होइन अननेसेसरी अथवा आवश्यकभन्दा धेरै नचाहिने ठाउँमा नै राखिदिन सक्छौँ ती कुराहरू भनेका हाम्रा मार्क्सलाई घटाउने जुन मेन मार्क्स हुन्छ जुन मेन कुरा दिनुपर्ने हो र त्यसबाट जति मार्क्स आउँछ त्यसलाई घटाउने फ्याक्टर्सहरू हुन् है त कहिलेकाहीँ हामीले के गर्छौँ त भन्दाखेरि सिम्पली जस्तो विभिन्न सेन्टेन्सहरू अथवा क्वेसन्सहरू के कुरा राख्नुपर्ने त्यो कुरा नै राख्न बिर्सिन्छौँ करेक्ट फर्ममा होइन कहिले चाहिँ काहीँ चाहिँ अब थोरै सिट छ त्यतिखेरै हाम्रो माइन्डमा अनेक करेक्ट कुराहरू आउँछ थोरै सिट छ क्वेसन त यस्तो आएछ थोरै सिट छ कम्पिटिसन हाई छ मेरो त मलाई त गाह्रै छ क्वेसन पनि यस्तो आएछ भन्न थालेपछि अब तपाईँको माइन्ड नै कहाँ पुग्छ होइन त्यस्ता कुराहरू माइन्डमा आउन सक्छन् अब त्यो सबै डर हुन्छ एक किसिमको त्रास हुन्छ होइन अब अनि अर्को कुरा म त गर्न सक्दिनँ होला अथवा गाह्रै होला होइन ठिकै भन्ने तरिकाले गर्नुहुन्छ फेरि एकपटक एक हिसाबले ठिकै छ यो पटक चाहिँ अनुभवको लागि गरौँ न त भन्ने हिसाबले पनि सोच्नुहुन्छ छिनछिनमा त्यस्ता किसिमका हरेक किसिमका माइन्डमा त्यस्ता तर्क वितर्क कुराहरू माइन्डमा आउने गर्छन् त्यो सबै काम भनेको त्यो सबै कारण भनेको के हो त भन्दाखेरि तपाईँमा दुईवटा कुरा छैन एउटा तपाईँले कन्टेन्ट बेस्ड भएर पढ्नु भएको छैन पर्याप्त पढ्नुको तयारी भएन पहिलो कुरा भने दोस्रो कुरा लेखन शैली छैन पर्याप्त छैन यी दुईवटा कुरा हुने बित्तिकै तपाईँमा भरि भराउ भएर कन्फिडेन्स आउँछ भित्रैबाट कन्फिडेन्स आउँछ जब लेखेको पढेको हुनुपर्छ र लेखन कला हुनुपर्छ सो यी दुईवटा भएपछि यी सबै इस्युज सेकेन्डमा हराएर जान्छन् तपाईँलाई सर लेख्न आउँछ अब पढ्ने कुरामा त हामीले विगत लामो समयदेखि कलेज पढ्यौँ स्कुल पढ्यौँ मैले धेरै डिटेल गइनँ कसरी पढ्नुपर्छ भन्ने कुरामा तैपनि म ब्रिफली अहिले तपाईँहरूलाई एक्सप्लेन गरौँला लेख्ने कुरा हिजो कलेजमा लेखेको तरिकाले हिजो स्कुलमा लेखेको तरिकाले अब त्यो तरिकाले यो कम्पिटेटिभ एक्जाममा हुँदैन
है त त्यही भएर अलिकति स्पेसिफिक हुनुपर्छ, लेख्ने कला लेखाइमा अलिकति स्मार्टनेस देखाउनुपर्छ, अलिकति इनोभेसन देखाउनै पर्छ। त्यसो भए यो यत्तिको इम्पोर्टेन्ट छ भने किन यसको बारेमा तयारी नगर्ने त? अभियसली यिनै इस्युजहरूलाई सल्भ गर्न स्मार्ट जिकेले के गरेको छ भन्ने कुरा म एकछिनमा भन्छु। अब अहिले पनि हामीले मार्केटमा हेऱ्यौँ भने धेरै हजारौँ विद्यार्थीहरू वर्षौँदेखि तयारी गरिरहेका विद्यार्थीहरू पाउँछौँ। अब त्यो तयारी गर्दाखेरि पनि फेरि सक्सेस नभएका पनि विद्यार्थीहरू हामीले पाउँछौँ। कतिपय चाहिँ सक्सेस भयो, तल्लो लेभलमा सक्सेस भएर माथिल्लो लेभलको लागि तयारी गरेका विद्यार्थीहरू पनि पाउन सकिन्छ। तर सिम्पली हामीले मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट होइन, यस्तो ब्याङ्किङ प्रिपेरेसन भनौँ अथवा लोकसेवा प्रिपेरेसनमा मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट्स भनेको के हो, एउटा महत्त्वपूर्ण पक्ष भनेको के हो भने त्यो के हो त भन्दाखेरि हामीसँग थोरै समय हुन्छ तर दिने कुरा धेरै हुन्छ। त्यही थोरै समयमा धेरै कुरा दिनलाई हामीले सोच विचार गर्नुपर्ने हुन्छ, तर त्यतिखेर समय हुँदैन हामीसँग सोच्ने। सो हामीसँग एक किसिमको ट्रेन बनाउनुपर्छ, हाम्रो माइन्डलाई एक किसिमको ट्रेन बनाउनुपर्छ, हाम्रो सोचलाई एक किसिमको ट्रेन बनाउनुपर्छ। त्यो ट्रेन बनाउने कुरा नै राइटिङ स्किल हो। सो लेख्दाखेरि हामीले एकदम क्लिन लेख्नु पऱ्यो, क्लियर लेख्नु पऱ्यो, क्लिन हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो है। लेख्दाखेरि मैले सामान्य, अब तपाईँहरूले एभ्री स्याटरडे तपाईँहरूले के गर्नुहुन्छ त, एभ्री स्याटरडे हामीले यहाँबाट क्वेसन दिन्छौँ, त्यो क्वेसन चाहिँ तपाईँहरूले गरेर सबमिट गर्नुहुन्छ। लेखेर दिएको टाइमभित्र स्मार्ट जिकेको इमेलमा अथवा कुनै एउटा प्लेटफर्ममा चाहिँ तपाईँहरूले सबमिट गर्नुहुन्छ। त्यो सबमिट गर्दाखेरि त्यो आन्सर लेख्दाखेरि नै अब यी कुराहरू मेन्टेन भएको हुनुपर्छ। मैले भन्न खोजेको आजदेखि नै तपाईँहरूलाई, अहिले 7 बजेको क्लास हुन्छ, सो 7 बजेदेखिको क्लासदेखि नै तपाईँहरूलाई डेली असाइनमेन्ट्स आउँछ। त्यो असाइनमेन्ट पनि तपाईँहरूले यिनै कुराहरूलाई कभर गर्दै के गर्नुहुन्छ त, आजैबाट डे वानबाटै तपाईँहरूले तयारी गर्नुहुन्छ राइटिङ स्किलमा। सो राइटिङ लेख्दाखेरि क्लियर हुनु पऱ्यो, क्लिन हुनु पऱ्यो है। अनि अर्को कुरा, त्यो चाहिँ कुनै पनि टपिकमा कसरी जाने भन्ने कुरा चाहिँ म अहिले तल डिटेलमा एक्सप्लेन गर्छु, तर ब्रिफली एक्सप्लेन गरेको हुनुपर्छ। कुनै पनि विषयवस्तुमा क्वेसन सोधेको छ भने त्यो टपिकमा सुरुमा फर्स्ट प्याराग्राफमा अलिकति ब्रिफली एक्सप्लेन गर्ने हो, त्यसको डेफिनेसन कन्सेप्ट, अनि त्यस पछाडि मेन बडी हुन्छ, त्यो अहिले म मोडल भन्छु। मेन बडीमा मेन कुराहरू लेख्नुपर्ने हुन्छ, र तपाईँहरूले कहिलेकाहीँ चाहिँ प्याराग्राफबाट लेख्ने कि पोइन्ट्सबाट लेख्ने भन्ने कुरा पनि आउन सक्छ, त्यो पनि म तल भन्छु। लगायतका धेरै कुराहरू हामीले यसमा यो केमा चाहिँ फोकस गर्ने भन्ने कुरा चाहिँ हामीले जोड दिनुपर्छ। र थर्ड पार्ट भनेको यहाँ कन्क्लुजन छ, सो त्यो कन्क्लुजन पनि म डिटेलमा अलिक तल भन्छु। नेक्स्ट, सो यहाँ भेरियस डाइमेन्सन त हामीले कुनै पनि विषयवस्तुमा तयारी गर्दाखेरि यदि तल्लो लेभलबाट तयारी गर्दैछौँ भने यी सबै कुरा कभर गर्नुपर्छ, डिटेलमा हेर्नुपर्छ होइन। तर माथिल्लो लेभलको मात्रै तयारी गर्दैछौँ, अफिसर लेभलको तयारी गर्दैछौँ भने यो यी कुराहरू चाहिँ हामीले बेसिक कन्सेप्ट बुझेको हुनु पऱ्यो है त। जस्तो यसको इन्ट्रोडक्सन पार्ट भनेको त्यसको डेफिनेसन भनौँ, त्यसको अवधारणा बेसिक कन्सेप्ट चाहिँ हामीले बुझेको हुनुपर्छ। त्यसका फिचर्सहरू, विशेषताहरू, त्यसका टाइप्स होइन, त्यसका डेभलपमेन्ट अथवा त्यसको विस्तार विकास कसरी हुँदै आयो, ओरिजिनेसन, ती कुराहरू हल्का जानेको हुनुपर्छ। त्यसको इम्पोर्टेन्स, यी कुराहरू, अनि त्यसको एप्लिकेसन अन्य विषयवस्तु अन्य डिसिप्लिनसँग कसरी यो रिलेट हुन्छ भन्ने कुरासम्मको पार्ट चाहिँ हामीले केसँग जानेको हुनुपर्छ त, बेसिक कन्सेप्टको रूपमा जानेको हुनुपर्छ। तपाईँहरूलाई यो अफिसर लेभलमा यहाँभन्दा माथिको क्वेसन खासै आउँदैन, आइहाल्यो भने छोटो क्वेसनको रूपमा आउँछ, त्यो हामीले दिन सक्छौँ, दिन सक्ने गरी तयारी गरेको हुनुपर्छ। अब अलिकति इम्पोर्टेन्ट पार्ट तपाईँहरूले हेर्नै पर्ने भनेका त्यसका विकनेस, त्यो प्रत्येक विषयवस्तु जुन कन्टेन्ट दिएको छ तपाईँहरूलाई सिलेबसमा, त्यो सिलेबसमा चाहिँ त्यसका स्ट्रेन्थ हेर्नु पऱ्यो, सबल पक्ष, दुर्बल पक्ष, विकनेसेस भयो होइन, अहिलेको वर्तमान अवस्था कस्तो छ होइन, त्यसलाई चाहिँ करेन्ट सिचुएसन अथवा एक्जिस्टिङ सिचुएसन कस्तो छ त्यो कुरा, अनि त्यसमा अपर्च्युनिटिजहरू कस्ता छन्, चुनौ च्यालेन्जेसहरू के छन् अथवा प्रब्लम्सहरू के छन्,
अनि त्यस्ता प्रोब्लम्स अब च्यालेन्जेसहरूलाई कसरी सल्भ गरिन्छ होइन, कसरी चाहिँ सल्भ गरिन्छ, गर्न सकिन्छ, के कस्ता कुरामा चाहिँ सुधार गर्नुपर्नेछ लगायतका पार्टहरू, अलिकति मिडल लेभल, अलिकति हाई लेभलको क्वेसनहरू हुन्छ, यो तपाईँहरूलाई आउन सक्छ। अब योभन्दा एडभान्स लेभलका क्वेसन्सहरू पनि कहिलेकाहीँ सोधिदिन्छ है त, कहिलेकाहीँ योभन्दा एडभान्स लेभलका क्वेसन्सहरू सोधिदिन्छ। जस्तो त्यो क्वेसन्सहरू केसँग सम्बन्धित हुनसक्छ त भन्दाखेरि, अहिले भइरहेका करेन्ट इकोनोमिक सिचुएसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा नै हुन्। अब यहाँ चाहिँ हामीले केही थ्योरिटिकल पक्ष हेर्छौँ, सिद्धा सैद्धान्तिक कुराहरू हेर्छौँ, केही प्रिन्सिपलका कुराहरू हेर्छौँ भने, केही चाहिँ जेनरली हाम्रो अहिलेको रिलेटेड सिचुएसनसँग रिलेटेड भएर चाहिँ हामीले एक्सप्लेन गर्छौँ। तर योभन्दा माथि एडभान्स साँच्चै नै प्रोब्लम सल्भिङ टाइपका क्वेसन्सहरू पनि तपाईँहरूलाई सोध्न सक्छ। मोर तपाईँहरूको ओपिनियन, कुनै पनि विषयवस्तुमा तपाईँ कतिको इनडेप्थ जानकार हुनुहुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई सोध्न सक्छ। त्यो सोध्यो भने चाहिँ योभन्दा हाई लेभलको क्वेसन हो, त्यो लजिकल हुन्छ, त्यो तार्किक हुन्छ, त्यो साँच्चै नै अहिले इकोनोमीमा भएका समस्या, त्यस्ता इस्युज अथवा च्यालेन्जेसलाई सल्भ गर्ने खालका क्वेसन्सहरू हुन्छ होइन। त्यो यस्तो इस्यु छ, यसलाई कसरी सल्भ गर्न सकिन्छ, अथवा यहाँनिर यो प्रब्लम छ, यो कसरी सल्भ हुन्छ। इकोनोमीमा अहिले गभर्मेन्ट एक्सपेन्डिचरसँग सम्बन्धित भएर क्यापिटल एक्सपेन्डिचर एकदमै लो छ, यसलाई कसरी समाधान गर्न सकिन्छ, यसमा के कस्ता इस्युजहरू छन् लगायतका पार्टहरू सोध्न सक्छ। अब कहिलेकाहीँ चाहिँ नीतिगत कुरामा पनि सोधिदिन्छ, यो नीतिमा भएका कुराहरूलाई चाहिँ के कस्ता परिवर्तन अथवा संशोधन अथवा त्यसमा केही होइन सुधार गर्नुपर्छ, रिफर्म्स गर्नुपर्छ, ती कुराहरू पनि चाहिँ सोध्ने गर्छ। सो हामीले तयारी गर्दा यी कुराहरू चाहिँ सबै कन्टेन्टमा यति जान्नुभयो भने योभन्दा तपाईँलाई कहीँबाट पनि क्वेसन सोध्दैन। ओके, अब म मोडेलमा आएँ। सो मोडेल भन्ने बित्तिकै अब चाहिँ तपाईँले कसरी लेख्ने भन्ने कुरा, यसले के कुरा कभर गर्न खोजेको छ भने, भोलिदेखि नै अथवा आजदेखि नै तपाईँहरूले क्वेसन लेख्दाखेरि, क्वेसनको आन्सर लेख्दाखेरि के कुरा मेन्टेन गर्नुहुन्छ, यो मोडेलमा भएको कुरा मेन्टेन गर्नुहुन्छ। यसमा म अहिले बेसिक कुरा तपाईँहरूलाई एक्सप्लेन गर्छु। अब भोलिदेखि मैले जुन आन्सर तपाईँहरूबाट एक्सपेक्ट गरेको हुन्छु, एभ्री स्याटरडे आउँछ तपाईँहरूबाट आन्सर, त्यो आन्सरमा मैले यो मोडेलमा भएका कुराहरू मिट हुने तरिकाले हेर्छु, चेक गर्छु होइन, एकपटक, दुईपटक, तिनपटकसम्म तपाईँहरूलाई गाइड गर्छु, सजेसन गर्छु, ल यो मोडेल अनुसार भएन है भनेर। चौथो पटक, पाँचौँ पटक पनि तपाईँले इग्नोरै गर्न जानुभयो भने चाहिँ अब फेरि पनि तपाईँहरूलाई के गर्नुपर्छ त, एक चान्स, दुई चान्स चाहिँ हामीले दिन्छौँ, त्यो अनुसार ल है तपाईँले यस्तो अवस्थामा गरिसक्नु भयो, तपाईँले अझै इग्नोर गरिराख्नु भएको छ भनेर, त्यहाँबाट पनि इग्नोर गर्नुभयो भने तपाईँको प्रोग्रेस ट्र्याकिङ भनेर मैले हिजो भनेको छु, त्यो ओरिएन्टेसन क्लासमा जो साथीहरूले मिस गर्नुभएको छ हेर्नु होला, प्रोग्रेस ट्र्याकिङमा फेरि पनि तपाईँहरूलाई समावेश गर्न सकिँदैन त्यस्तो अवस्थामा चाहिँ। तर तपाईँले केही मेहनत गर्दै हुनुहुन्छ, सुधार गर्दै हुनुहुन्छ, मेहनत हार्डवर्क गर्दै हुनुहुन्छ भने हामीले अलिकति बेसी गर्छौँ, हामीले पनि त्यही अनुसारले तपाईँहरूलाई सपोर्ट गर्छौँ। सो मोडेल के हुन्छ जब होइन, मोडेल के हुन्छ भन्ने कुरामा सिम्पली मोडेलको पार्ट मैले यसमा एक्सप्लेन गरेँ है त, तपाईँहरूको राइटिङ मोडेल, राइटिङ मोडेलमा तपाईँहरूले ख्याल गर्नुपर्छ के भने, तिनवटा किसिमका क्वेसन आउँछन्। क्वेसन कस्ता आउँछन्, तिन किसिमका, एउटा किसिम भनेको लङ क्वेसन, एउटा क्वेसन हुन्छ सिङ्गल क्वेसन हुन्छ, लङ क्वेसन हुन्छ लामो उत्तर दिने भनेर आएको हुन्छ, लङ क्वेसन एउटै क्वेसन हुन्छ सिङ्गल क्वेसन। दोस्रो के हुन्छ त भन्दाखेरि, दुई तिनवटा क्वेसन जोडेर एउटा होइन 10 मार्क्सको अथवा 20 मार्क्सकोमा
दुई तिनवटा क्वेसन जोडेर चाहिँ तपाईँलाई एउटा क्वेसन बनाएर होइन दुई तिनवटा क्वेसन्सहरू जोडेर एउटा क्वेसन बनाएर तपाईँलाई दिएको हुन्छ. एउटा क्वेसनको टाइप यो हो, पहिलो यो हो, दोस्रो यो हो, तेस्रो सर्ट नोट्स लेख्नुहोस् भनेर आएको हुन्छ, टिप्पणी लेख्ने होइन सर्ट नोट्स लेख्ने आएको हुन्छ, त्यही विषयवस्तुमा त्यही टपिकमा सर्ट नोट्स लेख्नुहोस् भनेर आएको हुन्छ. अब यो क्वेसन कस्तो हुन्छ, लङ क्वेसन आयो भने एउटा क्वेसन आएको हुन्छ डिटेलमा 10 मार्क्सको 20 मार्क्सको इट इज फाइन, यसमा क्लियर छ, तपाईँहरूले धेरै वरी हुनु पर्दैन. टु अर मोर क्वेसन्स एउटै क्वेसन बनाएर आयो भने त्यस्तो अवस्थामा जतिवटा क्वेसन आएको हुन्छ त्यो इन्टरलिङ्क हुन्छ, यो सिधै 10 मार्क्सको हुन्छ यो अथवा 20 मार्क्सको हुन्छ, यो त होइन इस्यु भएन. अब यो चाहिँ क्वेसन कहिलेकाहीँ के हुन्छ त भन्दा पहिलोलाई 2 मार्क्सको हुन्छ अनि अर्को चाहिँ 4 मार्क्सको हुनसक्छ, अर्को फेरि 4 मार्क्सको हुनसक्छ. अब यस्तो क्वेसनमा के बुझ्नुपर्छ हामीले भन्दाखेरि यो क्वेसन यो तिनवटा क्वेसन जुन छ एक अर्कामा इन्टर रिलेटेड हुनै हुन्छ नै भन्ने कुरा हो. यो एउटा च्याप्टरबाट यो अर्को च्याप्टरबाट यो अर्को च्याप्टरबाट हुँदैन, एउटै च्याप्टरबाट एउटै टपिक तर फरक क्वेसन डिफ्रेन्ट डाइमेन्सनबाट चाहिँ सेम टपिक डिफ्रेन्ट डाइमेन्सन त्यो हिसाबले यो क्वेसन्स आएको हुन्छ. सेम टपिक डिफ्रेन्ट डाइमेन्सन होइन, यसमा डिफिनेसन भनेर सोधेको हुन्छ होला, यसमा चाहिँ त्यसका डिटर्मिनेन्ट्सहरू सोधेको हुन्छ होला अथवा फ्याक्टर इन्फ्लुएन्सिङ भनेर सोधेको हुनसक्ला, त्यसको सोलुसन उपायहरू भनेर अर्कोमा सोध्ला अथवा केही सोध्ला होइन. सो भनेपछि सबै एकअर्कामा इन्टरडिपेन्डेन्ट हुँदो रहेछन्, यो सेक्वेन्समा हुन्छ, यस पछाडि यो, यो पछाडि यो, यस पछाडि यो, जस्तो डेफिनेसन च्यालेन्ज सोलुसन समाधान होइन, त्यो हिसाबले तपाईँहरूलाई यसरी क्वेसन सोध्छ, त्यो एउटै टपिकमा सम्बन्धित हुन्छ. अब सर्ट नोट्समा कहिले काहीँ सोध्यो भने चाहिँ होइन दुईवटा अथवा तिनवटा त्यो नम्बर अनुसार चाहिँ तपाईँहरूलाई सोधेको हुन्छ, त्यसमा चाहिँ अब टपिक फरक फरक हुनसक्छ. यहाँ सर्ट नोटमा आएको दुईवटा टपिक एक अर्कामा इन्टरडिपेन्डेन्ट हुँदैन, दुइटै चाहिँ डिपेन्डेन्ट टपिक हुन्छ, यसरी इन्डिपेन्डेन्ट टपिक हुन्छ, छुट्टा छुट्टै टपिक आएको हुन्छ. अब यस्तो क्वेसन आउँदाखेरि हामीले आन्सर कसरी लेख्ने त्यो कुरा हामीले बुझ्नु छ. एउटा कुरा लङ क्वेसन सिङ्गल आयो भने कसरी लेख्ने, अर्को टु अर मोर क्वेसन टुक्रा टुक्रा भएर आयो भने त्यो कसरी लेख्ने, सर्ट नोट भएर आयो भने कसरी लेख्ने. अब यो तिनवटा कुरालाई कभर गर्न फेरि पनि मार्क्स अनुसार फरक हुनसक्छ. एउटा 10 मार्क्सको क्वेसन आएछ अरे, एउटा 5 मार्क्सको क्वेसन आएछ अरे, एउटा 2 मार्क्सको क्वेसन आएछ अरे. अब मार्क्स अनुसार फरक फरक कसरी लेख्ने, क्वेसनको नेचर प्रकृति अनुसार कस्तो लेख्ने भन्ने कुरा चाहिँ आजको राइटिङ मोडलको मेन पार्ट हो. अब यहाँनेरि हामीले केमा फोकस गर्नु पर्यो भन्दाखेरि जहिले पनि तपाईँहरूको आन्सर जहिले पनि मैले यो फर्स्टलाई फोकस गरेँ, लङलाई तिनवटा पार्टमा जानुपर्छ, आन्सर तिनवटा पार्टमा हुनुपर्छ. फर्स्ट आन्सर तपाईँको प्रत्येक क्वेसनको त्यसको डेफिनेसन होइन, फर्स्टमा एउटा प्याराग्राफमा है त, यो एउटा प्याराग्राफ हो, एउटा प्याराग्राफ हुन्छ, एउटा प्याराग्राफमा र त्यो विषयवस्तुको कन्सेप्ट होइन, कन्सेप्ट जे क्वेसन सोधेको छ त्यसको कन्सेप्ट, त्यसको डेफिनेसन, त्यसको मिनिङ होइन, जे क्वेसन सोधेको छ त्यो टपिक सम्बन्धी त्यो चाहिँ तपाईँले यहाँ एक्सप्लेन गर्नुहुन्छ, त्यसको कन्सेप्ट दिनुहुन्छ, ब्याकग्राउन्ड दिनुहुन्छ, स्टार्टिङ वा यसलाई चाहिँ सेन्टेन्स भनेर भन्छ अथवा प्याराग्राफ भन्छ, त्यो चाहिँ छोटो हुन्छ, यो प्याराग्राफ छोटो हुन्छ होइन. फेरि पनि यो 2 मार्क्सको कभर भएको छैन है, यो 10 मार्क्सको कुरामा गर्दैछु, छोटो हुन्छ, टु द पोइन्ट हुन्छ, एक्ज्याक्ट हुन्छ, अननेसेसरी हुँदैन, प्याराग्राफमा हुन्छ, यो पोइन्ट्समा हुँदैन. अब अर्को मेन बडी भन्ने यहाँ हुन्छ, मेन बडी मेन आन्सर चाहिँ यो मेन आन्सर चाहिँ तपाईँले दुईवटा वेबाट लेख्न सक्नुहुन्छ, एउटा प्याराग्राफमा कतिपय कुराहरू प्याराग्राफमै लेख्नुपर्ने हुनसक्छ, दोस्रो पोइन्ट्समा लेख्नुपर्ने हुनसक्छ, त्यो आइडेन्टिफाई गर्ने हो.
प्याराग्राफमा होस् या पोइन्ट्समा होस् हामीले मल्टिपल प्याराग्राफ लेख्नुपर्छ, एउटा प्याराग्राफमा लेख्छु भनेर हुँदैन। तपाईँहरूलाई प्याराग्राफ लेख्ने कला थाहा हुनुपर्छ। प्याराग्राफ भनेको के हो पहिला त्यो डेफिनेसन बुझेको हुनुपर्छ। प्याराग्राफ भनेको एउटा इस्युमा एउटा इस्युलाई अलिकति डिटेलमा एक्सप्लेन गरेको एउटा राइटिङको खण्ड हो, पार्ट हो। सो त्यहाँ धेरैवटा इस्यु चाहिँ गोलमाल गरेर एउटै प्याराग्राफमा हाल्नुभयो भने त्यो प्याराग्राफको डेफिनेसनै बिग्रियो। एउटा प्याराग्राफमा एउटा विषयवस्तुलाई इन्क्लुड गरेर त्यसको अलिकति डिटेलमा एक्सप्लेन गर्ने हो प्याराग्राफ भनेको। सो यहाँ जतिवटा प्याराग्राफ इस्यु छन् त्यतिवटै प्याराग्राफ बनाउनुहुन्छ। पाँचवटा इस्यु छ भने पाँचवटा प्याराग्राफ बनाउने हो, चारवटा पनि होइन, छवटा पनि होइन। छवटा इस्यु छ भने छवटा प्याराग्राफ बनाउने हो। द्याट मिन्स प्याराग्राफ के हो बुझ्नुभयो होला, कुनै कुनै आन्सर प्याराग्राफमै लेख्नुपर्ने हुन्छ। सो त्यो प्याराग्राफ भनेको के हो भनेर तपाईँले के नबुझ्नुहोस् भने फेरि प्याराग्राफ लङ लङको एन्सर भनेर होइन। पोइन्ट्स लेख्ने अनि त्यसलाई प्याराग्राफमा एक्सप्लेन गरिदिने, फेरि अर्को पोइन्ट्स लेख्ने, अर्को पोइन्ट्स लेख्ने होइन, अर्को पोइन्ट लेख्ने अनि फेरि त्यसलाई तल एक्सप्लेन गरिदिने, फेरि अर्को पोइन्ट लेख्ने, यो पोइन्ट नम्बर ए, पोइन्ट नम्बर बी, पोइन्ट नम्बर सी होइन, पोइन्ट लेखिदिने अर्को अनि फेरि त्यसको एक्सप्लेन गरिदिने। यो चाहिँ मैले प्याराग्राफ भन्न खोजेको। तर यो पोइन्ट लेखेपछि यो पोइन्ट भन्दा विषयवस्तु बाहिर जानु भएन तलको प्याराग्राफमा। दोस्रो पोइन्ट लेखेपछि दोस्रो पोइन्टको विषयवस्तुसँगै सम्बन्धित हुनु पऱ्यो त्यो प्याराग्राफ। त्योभन्दा धेरै कुरा नि चाहिएको छैन, थोरै कुरा नि चाहिएको छैन। सो प्याराग्राफ लेख्दा त्यो कुरा ध्यान दिनुहोला। पोइन्ट्स लेख्दाखेरि पोइन्ट्स भनेको के हो त त्यसो भए? सो सिम्पली पोइन्ट्स भनेको यहाँ हामीले के कुरा बुझ्नुपर्छ भने पोइन्ट्स भनेको चाहिँ अब कुनै पनि क्वेसनमा पोइन्ट्सलाई हामीले जेनरल्ली ए भनेर लेखे पोइन्टमा लेखिसके पछाडि त्यो पोइन्ट लेखिँदैन, हामी पोइन्ट लेख्दैनौँ, सिधै जे जे कुरा लेख्नु छ त्यो लेख्छौँ, तर प्याराग्राफ स्टाइलमा लेख्छौँ। प्याराग्राफभन्दा छोटो, पोइन्टभन्दा लामो तर त्यसको अर्थपूर्ण हुने हिसाबले। कतिपय साथीहरूले के गरिदिनुहुन्छ भन्दाखेरि एन्सर पोइन्टमा लेख्ने भनेर लेखिदिनुहुन्छ अनि पोइन्ट मात्र लेखिदिनुहुन्छ, त्यो पोइन्टको अघि पछि त्यसको केही कुरा खुलाएको हुँदैन। त्यसले के क्रिएट गर्छ त भन्दाखेरि जति दिनुपर्ने हो त्यो जाँदैन, त्यसले मार्क्स आउँदैन। त्यो कुनै पनि पोइन्टलाई तपाईँले एक्सप्लेन गर्दै हुनुहुन्छ भने त्यो पोइन्टलाई एक्सप्लेन गर्ने त्यसको इन्टरलिङ्केज होइन ब्याकवर्ड फरवर्ड लिङ्केज फाइन्ड आउट गरेर त्यो अनुसार एक्सप्लेन गर्ने हो त्यो पोइन्ट्सलाई। त्यसको मतलब के हो त भन्दाखेरि जस्तो मानिलिउँ होइन आज हामी मोनिटरी पोलिसी पढ्नेछौँ। सो मोनिटरी पोलिसीमा मनी सप्लाई भनेर तपाईँले डिस्कसन गर्नुभयो। मनी सप्लाई इन्फ्लेसन भनेको एउटा मनी सप्लाईले के हुन्छ इन्फ्लेसन हुन्छ होइन, इकोनोमी बढ्यो भने। अब इन्फ्लेसन हुने कारण मनी सप्लाई हो, त्यसको कारणहरू लेख्नुहोस् भनेर आयो भने एउटा चाहिँ तपाईँले मनी सप्लाई भनेर लेखिदिनु भयो भने त त्यो एउटा पोइन्ट त भयो, तर त्यो मनी सप्लाई भनेर पोइन्ट मात्र लेखेर अब मार्क्स आउँदैन। सो मनी सप्लाईको कारणले इन्फ्लेसन हुन्छ, तर मनी सप्लाई बढ्यो भने इन्फ्लेसन हुन्छ भनेर लेख्दै गर्दा कसरी भन्ने कुरा पनि लेख्नुपर्ने हुन्छ। मनी सप्लाई बढ्यो भने इकोनोमीमा इन्ट्रेस्ट रेट घट्छ, इन्भेस्टमेन्ट बढ्छ, एग्रिगेट डिमान्ड बढ्छ, त्यसले इकोनोमीमा मल्टिप्लायर इफेक्ट आउँछ र के हुन्छ त त्यो किसिमको प्राइस लेभल होइन, इकोनोमीमा चाहिँ प्राइस लेभल पनि बढ्छ अनि इन्फ्लेसन बढ्छ भनेर तपाईँले त्यहाँदेखिको लिङ्क मनी सप्लाईले इन्फ्लेसन प्राइस लेभल बढ्ने कुरासम्मलाई जोडेर चाहिँ त्यो एउटा पोइन्ट बनाउनुहुन्छ। तर त्यहाँ यस्तो पोइन्ट हुँदैन, यस्तो पोइन्ट हुँदैन, एउटा बुलेट नै खालको चाहिँ एउटा पोइन्ट्स नै हुन्छ, त्यसमा त्यो प्याराग्राफ टाइपको पोइन्ट हुन्छ तर प्याराग्राफभन्दा छोटो हुन्छ। त्यसरी लेख्नुभयो भने यसलाई चाहिँ मैले पोइन्ट्स भनेर भने, यो प्योर पोइन्ट्स हो, एबिसिडिई होइन, जतिवटा तपाईँले लेख्न सक्नुहुन्छ इज अप टु यु। म दसवटा दस मार्क्सको क्वेसनमा पन्ध्रवटा पोइन्ट्स लेख्छु भनेर आवश्यक छैन, ठिक्क लेख्ने हो तर दिने कुरा चाहिँ कम्प्लिट दिनुपर्दछ। अनि मेन बडीमा यी दुईवटा कुरा तपाईँहरूले हेर्नुहुन्छ। सो प्याराग्राफबाट लेख्ने कि पोइन्ट्सबाट लेख्ने भन्ने कुरा फेरि पनि तपाईँहरूलाई मैले छोडेँ, के छ तपाईँलाई कसरी सहज हुन्छ, मार्क्स दुइटैमा इक्वल्ली आउने हो। तर कतिपय केसेसमा पोइन्ट्समै लेख्नुपर्ने हुन्छ आन्सर, कतिपय केसेसमा प्याराग्राफ नै लेख्नुपर्ने हुनसक्छ।
त्यो कुरा चाहिँ हामीले कन्सिडर गर्नुपर्छ। हामी त्यसमा परेको खण्डमा म गाइड गरौँला। अब त्योभन्दा अर्को इम्पोर्टेन्ट पार्ट भनेको कन्क्लुजन हो। कन्क्लुजन पार्ट उत्तिकै इम्पोर्टेन्ट हुन्छ 10 मार्क्सको क्वेसनको लागि। म 10 मार्क्सको क्वेसनको लागि डिल गर्दैछु। 10 मार्क्सको क्वेसन अथवा 20 मार्क्सको क्वेसन लङ क्वेसनमा कम्पलसरी तपाईँहरूले कन्क्लुजन राख्नुपर्छ। कन्क्लुजन राख्दाखेरि जहिले पनि कन्क्लुजन के हो भनेर बुझ्नु पर्यो। कन्क्लुजनमा दुईवटा कुरा हुन्छन्। यहाँ माथि यो मेन बडीमा लेखेको कुराको समरी, यो बडीमा जे लेख्नु भएको छ त्यसको समरी प्लस अनि त्यस पछाडि तपाईँलाई अलिकति केही सजेसन दिन मन लाग्यो भने त्यसमा चाहिँ सजेसन भन्नुहोस्, अथवा सजेसन भन्नाले यो पनि गरेको छैन त्यो पनि भएको छैन भने नेगेटिभ नै नेगेटिभ तपाईँले दिनुभयो भने फेरि आन्सर बिग्रिन्छ है। कहिले पनि नेगेटिभ कुरा नगर्ने। उता चाहिँ नेगेटिभ तरिकाको क्वेसन आएको छ भने पनि त्यसलाई सकारात्मक भएर पोजिटिभ भएर राम्रै भइरहेको छ अझ यसरी गर्नुपर्छ, अझ यसरी गरेको ठाउँमा अझ राम्रो हुन्छ भन्ने तरिकाले पोजिटिभ भएर चाहिँ तपाईँले आन्सर दिनुपर्ने हुन्छ। सो सजेसन अथवा त्यसलाई मैले रिकमेन्डेसन भनेर भने रिकमेन्डेसन। सो सजेसन अथवा रिकमेन्डेसन, यस्तो यस्तो अवस्था छ अझ यति गर्न सकेको खण्डमा अझ यसरी चाहिँ यसरी दिन्छ राम्रो हुन्छ भनेर तपाईँले एउटा सेन्टेन्स दुईवटा सेन्टेन्स तल सजेसन अथवा रिकमेन्डेसनको रूपमा राख्न सक्नुहुन्छ। तर कम्प्लिटली नेगेटिभ भएर होइन, नेगेटिभ त्यसको सेन्स जाने गरी होइन। र समरी भनेको के रहेछ त, कन्क्लुजन भनेको यो बडीमा भएको कुरालाई समराइज फर्ममा लेख्नुहुन्छ। यी कुरा भइसके पछाडि यो चाहिँ तपाईँको लङ क्वेसनको मोडल हो, यही मोडल फलो गर्नुहुन्छ तपाईँहरूले। यहाँ मैले एउटा प्याराग्राफ भनेको छैन, मल्टिपल प्याराग्राफ हुनसक्छ। ओके, सो 10 मार्क्सको क्वेसनमा अब नेक्स्ट 5 मार्क्सको क्वेसन आयो अथवा यस्तो 2, 4, 4 आयो भने के गर्ने? यही सबैमा प्याराग्राफ कन्सेप्ट मेन बडी कन्क्लुजनमा जाने हो, पर्दैन। 5 मार्क्सको क्वेसन आयो भने तपाईँले यो मेन कन्सेप्ट त लेख्नै पर्छ, त्यस पछाडि मेन बडीमा जानुहुन्छ। यो कन्क्लुजन पार्ट त्यत्रो इम्पोर्टेन्ट पाउँदैन है त, कन्क्लुजन पार्ट त्यत्रो हुँदैन। अथवा कन्क्लुजन एक सेन्टेन्समा लेख्नुभयो, दुई सेन्टेन्समा लेख्नुभयो भने इट इज फाइन, तर यो रिकमेन्डेसन सजेसन चाहिँ आवश्यक छैन। ठिक छ, यो 2 मार्क्सकोमा लेख्नुभयो आन्सर, यसमा त तपाईँलाई सिधै के गर्नुहुन्छ त सिधै आन्सरमा तपाईँ जानुहुन्छ। दायाँ बायाँ बेसिक कन्सेप्टतिर जानै पर्दैन, 2 मार्क्सको क्वेसनमा सिधै आन्सरमा जाने हो। 4 मार्क्सको यस्तो क्वेसन आयो भने चाहिँ यो भनेको यो हो, त्यो बेसिक कन्सेप्ट हल्का के सम्बन्धी छ त्यसको बेसिक कन्सेप्ट एउटा दुईवटा सेन्टेन्समा लेख्नुहुन्छ अनि मेन बडीमा जानुहुन्छ। ओके, मेन बडीमा जानुहुन्छ। तर तपाईँले यसको पनि कन्क्लुजन, यसको पनि कन्क्लुजन, यसको पनि कन्क्लुजन राख्न थाल्नुभयो भने तपाईँ फेरि आन्सरको मोडेल बिग्रियो। यसमा कन्क्लुजन परेन, यसमा पनि कन्क्लुजन परेन, यसको आन्सरमा पनि कन्क्लुजन परेन। यी सबै एउटै खाल एउटै क्वेसनलाई टुक्र्याएर म डाइमेन्सन डिफ्रेन्ट डाइमेन्सनबाट सोधेको क्वेसन हुने हुनाले तपाईँले के गर्नुपर्छ, तिनटैको लेखिसके पछाडि लास्टमा आफ्नो हिसाबले एउटा समराइज गर्न चाहिँ सक्नुहुन्छ, समराइज गर्न सक्नुहुन्छ। तर त्यसमा सजेसनमा जानु पर्दैन, त्यसमा फेरि रिकमेन्डेसनमा जानु पर्दैन, समरीमा मात्रै जाने हो यो यस्तो खालको क्वेसनमा, समरी मात्रै। ठिक छ, अब छुट्टै 5 मार्क्सको एउटा टुक्रा क्वेसन आयो भने त त्यसमा मैले फेरि पनि के जोडेँ त, यहाँको जस्तै एरिया यो प्याराग्राफ कन्सेप्टमा जाने, मेन बडीमा जाने, कन्क्लुजनको समरी मात्रै लेख्ने, रिकमेन्डेसन परेन। अब यस्तो सर्ट नोट आयो भने के गर्ने, सर्ट नोट लेख्ने भनेर आयो कुनै पनि विषयवस्तुमा टपिकमा सर्ट नोट लेख्ने भनेर आयो भने मोडेल यही हो, मोडेल यही हो। तर त्यतिखेर तपाईँले सर्ट नोट भन्ने बित्तिकै पोइन्ट्समा जान थाल्नुभयो भने तपाईँको बिग्रिन्छ। सर्ट नोट्स कहिले पनि पोइन्ट्समा तपाईँले एक्सप्लेन गरेर हुँदैन, त्यो चाहिँ जेनरल्ली प्याराग्राफबाटै जानुपर्छ है त, प्याराग्राफबाटै जानुपर्छ। प्याराग्राफलाई को प्याटर्नलाई फलो गर्नुहोला अनि यसमा कन्क्लुजन राख्न पाउनुहुन्छ सर्ट नोट लेख्दाखेरि। तर कन्क्लुजन फेरि पनि सजेसन र रिकमेन्डेसन टाइपको हुँदैन, टिप्पणी लेख्दाखेरि सजेसन अथवा रिकमेन्डेसन हुँदैन, समरी पार्टलाई राख्न सक्नुहुन्छ। सो यसरी अब 2 मार्क्सको क्वेसन आयो भने मैले फेरि पनि भने सिधै डाइरेक्ट आन्सरलाईमा जाने हो, सिधै एट्याक गर्ने हो आन्सर मार्फत, त्यो दायाँ बायाँ त्यसको कन्सेप्ट भूमिका बाँधिराख्नु पर्दैन।
सो यसरी तपाईँहरूलाई क्वेसन आउँदा यो फर्मेटभन्दा बाहिरको आउँदैन र तपाईँहरूलाई मार्क्स चाहिँ कुनैमा 10 मार्क्सको आउला, कुनै 20 मार्क्सको आउला, कुनै 5 मार्क्सको आउला, त्यो अनुसार तपाईँहरूले कति लेख्ने भन्ने कुरा हुन्छ। जेनरली टाइम कन्सिडर पनि गरेको हुनुपर्छ र लङ क्वेसनमा चाहिँ कति कुराहरू यहाँ हेर्नुहोस् प्याराग्राफ अथवा यो जुन मेन बडी छ कन्क्लुजन पार्ट छ सो त्यो कुरा चाहिँ हामीले कन्सिडर गर्नुपर्छ। दिस इज अल अबाउट मोडल्स। एउटा कुरा के बुझ्नु पर्यो हामीले भन्दाखेरि यदि पनि मार्क्स अनुसार र त्यसको क्वेसनको नेचर अनुसार मोडल फरक हुँदो रहेछ, ती कुरा सहित मैले जोडेँ। अब अलिकति हामीले यहाँ कन्सिडर गर्ने कुरा छन्, हामीले सोच्नै पर्ने कुरा, हामीले एक्जामलाई ध्यान दिने, एक्जाम लेख्दै गर्दाखेरि भोलिदेखि अथवा आजदेखि जुन तपाईँले क्वेसन लेख्नुहुन्छ होइन सोल्भ गर्नुहुन्छ, सल्भ गर्दाखेरि अथवा पर्सि एभ्री स्याटरडे तपाईँले जुन एक्जाममा एटेन्ड गर्नुहुन्छ त्यहाँ गर्दाखेरि यी पोइन्ट्सहरू कन्सिडर गरेको हुनुपर्छ। यी पोइन्ट्सहरू केसँग सम्बन्धित छन् भने बेसिक कुराहरू जो तपाईँहरूले लेख्दाखेरि अथवा विद्यार्थीहरूले लेख्दाखेरि छुटाउने गरेका बिर्सिने गरेका पोइन्ट्सहरू छन्। जेनरली त्यहाँ चाहिँ टाइम म्यानेजमेन्टका कुराहरू छन् होइन, टाइम म्यानेजमेन्ट कसरी गरेको हुनुपर्छ भन्ने कुरा पार्ट छ, रिभिजन गर्दाखेरि कसरी गर्ने भन्ने कुरा छ, भित्ताउँदी टाँसेर लेखेको पनि पाइन्छ, भित्ताउँदी टाँसेर घुमेर होइन पढेको पाइन्छ, त्यसको इम्पोर्टेन्स के छ भन्ने कुरा छ, कतिपय चाहिँ पियर्स साथी मिल्ने साथीहरू ग्रुप पढेर पढेको कुराहरू पनि छ, त्यो कुरालाई पनि हामीले कन्सिडर कसरी गर्ने भन्ने कुराहरू राखेको छ। कतिपय केसेसमा जस्तो तयारी गर्दाखेरि आन्सर लेख्दैखेरि फेरि हामी पुरै आक्रामक भएर नेगेटिभ तरिकाले गइदिन्छौँ, ती कुरालाई कसरी ख्याल गर्ने भन्ने कुरा पनि यहाँ मैले राखेको छु। कसैको आन्सर लेख्दाखेरि रामबहादुर श्यामबहादुर यो फलाना अफिसको हेड भनेर त्यसरी तोक्न मिल्दैन, त्यो तोक्न हुँदैन, त्यो कुराहरू मैले यहाँ राखेको छु राइट लेख्दाखेरि। अनि अर्को कुरा लेख्दाखेरि हामीले भाषामा कस्तो हुनुपर्छ होइन, एडभान्स वर्ड्सहरू कम्प्लेक्स वर्ड्सहरू लेखेर चाहिँ हामीले भए भरको त्यो तरिकाले दिन खोज्छौँ, त्यतातिर पनि जाने होइन, एकदम सिम्पल होइन सिम्पलको हुनुपर्छ भन्ने कुरा छ। र पढ्ने कुरालाई अध्ययन अथवा तयारीलाई तपाईँले एउटा मनोरञ्जन खेलको रूपमा विकास गर्नुपर्छ भन्ने कुरालाई यहाँ राखेको छ। र पढाइ गर्दाखेरि तपाईँले पढ्ने लेख्ने सँगसँगै जाने, जस्तो अहिले क्लास हुन्छ, क्लासमा पढ्ने र लेख्ने सँगसँगै एकैचोटि जाने कुरालाई जानुपर्छ। जस्तो फर इक्जाम्पल मैले यहाँ भन्दै गर्दा मेन कुराहरू महत्त्वपूर्ण कुराहरूलाई तपाईँहरूले टिपोट गर्दै जाने, समरी फर्ममा टिपोट गर्दै जाने आफ्नो डायरीमा, अनि त्यसलाई नबुझेको कुरा ती लाइभमा टिचर्सलाई सोध्ने हो, र बाँकी कुरा चाहिँ आफ्नो जुन बुझ्नु भएको छ भने त्यही कुरालाई चाहिँ आफ्नो हिसाबले एउटा फेरि आफ्नो नोट तपाईँको प्राइभेट नोट बनाइहाल्ने हो, त्यो लेखिहाल्ने हो, त्यसलाई बुझिहाल्ने हो, किनभने पर्सि शनिबार त एक्जाम हुँदैछ, शनिबारको एक्जाममा त फेरि लेख्नु छ त होइन, त्यही अनुसारको एक्जाम दिनु छ, ती कुराहरू छन्। रिभिजन गर्ने कुराहरू के छ, तयारी गर्दा प्राथमिकता अनुसार पहिला सजिला क्वेसन गर्नुपर्छ, त्यस पछाडि अलिकति कम्प्लेक्समा जानुपर्छ भन्ने कुराहरू छ। जहिले पनि तयारीमा तथ्याङ्क र तथ्यपरक कुराहरू राख्नुपर्छ, जति धेरै डेटाहरू राख्न सक्नुभयो, तथ्याङ्कहरू राख्न सक्नुभयो, तपाईँको त्यति यथार्थ आन्सर चाहिँ अलिकति रियलिस्टिक हुने गर्दछ, तथ्यपरक आन्सर हुन्छ, लजिकल आन्सर हुन्छ, एभिडेन्स होइन आन्सर हुन्छ। आन्सर लेख्दा भए भरको 4 पेज 5 पेज लेखेर पेपर चेक गर्ने मान्छेलाई नै टाउको दुखाइ गर्ने खालको त्यसो लेखेर मार्क्स आउँदैन, छोटो सरल तर एकदमै टु द पोइन्ट बुझ्ने खालको सफा त्यो हुनुपर्छ होइन। अनि तपाईँले लेख्दाखेरि पेपर कति खुम्च्याउने, साइडमा कति फोल्ड गर्ने, माथि कति छोड्ने, दायाँ कति छोड्ने, लेफ्ट कति छोड्ने भन्ने कुरा त्यो तपाईँले ख्याल गर्नुहोला। पेपर सादा पेपर प्लेन पेपरमा लेख्ने प्र्याक्टिस गर्दै गर्नुहोला होइन अहिलेदेखि नै, यी सबै कुराहरू र प्रत्येक दिन तपाईँले आफ्नो विषयवस्तु अनुसारका समय विभिन्न इस्युजहरू आइरहेका हुन्छन् अर्थतन्त्रमा,
तिनै इस्युजलाई चाहिँ मेन फोकस गरेर पछि तपाईँहरूलाई क्वेसन आउने हो. त्यसमा यसो सानो एउटा सर्ट नोट जस्तो चाहिँ बनाउँदै जाने, प्रत्येक इस्युमा सर्ट नोट बनाउँदै जाने. यति कुरा गर्नुभयो भने र अघि हामीले लेखेका मोडेल होइन पढेका मोडेलका कुराहरू तपाईँहरूले फोकस गर्नुभयो भने अब के हुन्छ त, यहाँ तपाईँहरूलाई कुनै पनि कुराको चाहिँ इस्यु हुँदैन सफलता प्राप्त हासिल गर्नको लागि. यो सँगै राइटिङ स्किलमा तपाईँहरूले केही कुरा बुझ्नुभयो, केही कुरा सिक्नुभयो र केही कुरालाई मनन गर्नुभयो र अबका दिनदेखि हरेक आन्सरलाई तपाईँले लेख्दाखेरि जुन यो कुरालाई फलो गर्नुहुनेछ भन्ने मैले एक्सपेक्ट गर्दै आजको हाम्रो यो राइटिङ स्किल सम्बन्धीको क्लास यहीँ सकिन्छ. केही समय पछाडि फेरि तपाईँहरूसँग भेट हुने नै छ. त्यतिन्जेलसम्मको लागि यहाँसँग छुट्न चाहन्छु. बाई बाई, गुड नाइट.